Hi everyone, welcome to today's session. सम्पूर्ण भाइ बहिनीहरुलाई यो सेसनमा स्वागत छ। यो सेसनबाट अब हामी सुरु गर्दै छौं बेसिक बिजनेस फाइनान्स। धेरै जना भाइ बहिनीहरुले फाइनान्सको क्लासहरु पनि ल्याइदिन्न सर, ल्याइदिन्न भनेर भनेको खण्डमा मैले आजदेखि अब फाइनान्सका सेसन्सहरु पनि आउँछ, तर यो लाइभ होइन, यो रेकर्डेड क्लास हुन जान्छ। मैले पहिले भन्दैको छु यो रेकर्डेड क्लास हुन्छ र भिडियोजहरु म अपलोड गर्दै जान्छु। तिम्रो बेसिक जुन चाहिँ बिजनेस फाइनान्स छ कक्षा 12 को बिजनेस फाइनान्समा 10 वटा च्याप्टर छ, जसमध्ये च्याप्टर 1 र च्याप्टर 2 प्योर थ्योरी छ। त्यसरी नै पछाडीका पनि च्याप्टर 9 र च्याप्टर 10 करिब करिब थ्योरी छन्। मेजरली तिम्रो 3 4 5 6 7 8 है, यी तिम्रो चाहिँ प्र्याक्टिकल च्याप्टर्सहरु छ, त्यसलाई हामी हेर्ने कोसिस गर्छौं। आजको सेसनमा जुन चाहिँ इम्पोर्टेन्ट वान अफ द इम्पोर्टेन्ट च्याप्टर छ च्याप्टर 3 र च्याप्टर 4, त्यसको बारेमा हामी डिस्कस गर्ने छौं। त्यसमा चाहिँ फाइनान्शियल एनालाइसिस छ र सोर्स अफ फन्ड छ। यसबाट कति मार्क्सको क्वेशन आउँछ त एक्जाम पोइन्ट अफ भ्यूमा हेर्ने भने भेरी सर्ट क्वेशन 3टा आउँछ 1 मार्क्सको, 1 into 3 3। त्यसरी नै सर्ट क्वेशन 1 into 5 एउटा क्वेशन आउँछ 1 into 5 5 मार्क्स, र लङ क्वेशन एउटा आउँछ 1 into 8 टोटल 8 मार्क्सको। यसरी चाहिँ 3 5 8 गरेर चाहिँ टोटल 16 मार्क्सको वेटेज यो दुईटा च्याप्टरको छ भने जुन चाहिँ लङ क्वेशन छ 8 मार्क्सको आउने त्यो पुरै फाइनान्शियल एनालाइसिसमा आउँछ, जसमा चाहिँ हामी रेशियोजहरु क्याल्कुलेट गर्छौं भने सोर्स अफ फन्डबाट एउटा सर्ट क्वेशन 5 मार्क्सको आउँछ। आई होप यु अल गट द पोइन्ट। भनेपछि यो च्याप्टर 3 र च्याप्टर 4 दुईटै इम्पोर्टेन्ट छ। पछिका क्लासेसहरुमा एकपछिका भिडियोजहरुमा म अझै पछाडीका च्याप्टर्सहरु पनि ल्याउने छु भने यसका सोलुसन्सहरु पनि ल्याउने छु। फाइनान्शियल एनालाइसिस, यसलाई हामी रेशियो एनालाइसिस पनि भन्छौं, र यस रेशियो एनालाइसिस फाइनान्शियल एनालाइसिसको एउटा पोर्सन हो रेशियो एनालाइसिस है। फाइनान्शियल एनालाइसिस सिर्फ यो जुन चाहिँ फाइनान्स छ यसमा मात्र नभएर ब्याचलर्समा चाहे बीबीए होस् चाहे बीबीएस हो, दुवैमा चाहिँ तिम्रो यो सिलेबस आउँछ अथवा यही कोर्स कन्टेन्टहरु आउँछ। सुरुमा हामी लिक्विडिटी रेशियो र सम्पूर्ण भाइ बहिनीहरुलाई यो नयाँ कुरा छ है, सबैको लागि यो नयाँ कुरा छ। लिक्विडिटी रेशियोमा दुईटा रेशियोज हामीले क्याल्कुलेट गर्छौं, एउटा करेन्ट रेशियो, अर्को लिक्विड रेशियो। करेन्ट रेशियो भनेको करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज, तिमीहरु सबैलाई थाहा छ। करेन्ट एसेट्स भनेको के हो, जति पनि हाम्रो जुन चाहिँ ब्यालेन्स सिट छ, ब्यालेन्स सिटको करेन्ट एसेट्सको जुन चाहिँ कोलममा हुन्छ ती सबै करेन्ट एसेट्स, जसरी क्लोजिङ स्टक, त्यसपछि बिल्स रिसिभेबल, डेटर्स, त्यसपछि कस्टमर्स, त्यसपछि प्रिपेड एक्सपेन्सेसहरु जति पनि छ हैन, नोट्स रिसिभेबल्सहरु जति पनि रिसिभेबल्सहरु छ, यो सबै तिम्रो हाम्रो के आउँछ करेन्ट एसेट्स। लुज टुल्सहरु यो सबै करेन्ट एसेट्स हुन आउँछ भने करेन्ट लायबिलिटीज भनेको जति पनि पेएबल्सहरु अथवा जुन चाहिँ हाम्रो ब्यालेन्स सिट छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटी कोलममा जुन चाहिँ छ सबै करेन्ट लायबिलिटी, जति पनि प्रोभिजन्स छ, जति पनि पेएबल्स छ, क्रेडिटर्स छ, एक्सपेन्सेस पेएबल छ, ड्यू छ, आउटस्ट्यान्डिङ छ, यो सबै करेन्ट लायबिलिटीजमा आउँछ। करेन्ट रेशियो हामीले यसरी क्याल्कुलेट गर्छौं, करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटीज। यो रेशियोलाई हामीले टाइम्समा पनि है, यसलाई प्रेजेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि टाइम्समा पनि लेख्न सक्छौं, अथवा अब मान यो 3:1 आयो भने 3:1 यसरी पनि हामीले प्रेजेन्ट गर्न सक्छौं है। या त 3 टाइम्स लेख्न सकियो या त 3:1 लेख्न सकियो। यो भयो हाम्रो प्रेजेन्टेसन। अर्को लिक्विड रेशियो, लिक्विड रेशियोमा पनि लिक्विड एसेट्स डिभाइड बाइ लिक्विड करेन्ट लायबिलिटीज हुन जान्छ। लिक्विड भनेको यसलाई एसेट टेस्ट रेशियो पनि भन्छ, एसिड टेस्ट रेशियो पनि भन्न जान्छ, यसलाई क्विक रेशियो पनि भन्छ, क्विक रेशियो पनि भन्छ है। यसलाई डिफ्रेन्ट नाम्सहरुमा चाहिँ हामीले चिन्न सक्छौं, लिक्विड रेशियो, एसिड टेस्ट रेशियो अथवा क्विक रेशियो। लिक्विड एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटी, लिक्विड एसेट्स भनेको टोटल करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड, ओके, त्यसलाई हामी लिक्विड एसेट्स भन्छौं। मैले फेरि भने करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस, यो नै हाम्रो के हो क्विक एसेट्स हो। क्विक एसेट्स अथवा लिक्विड एसेट्स मैले यसरी प्रेजेन्टेसन गरेको छु, यो पनि ख्याल गर्नु होला है। करेन्ट लायबिलिटीज त करेन्ट लायबिलिटीज भइहाल्यो, जुन चाहिँ माथिको करेन्ट लायबिलिटी त्यही पनि तलको करेन्ट लायबिलिटी। भेरी इम्पोर्टेन्ट रेशियो, यो क्वेशनमा आउँछ। अर्को टर्नओभर रेशियो, यो अर्को रेशियो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र क्वेशनमा मजाले सोधिरहेको हुन्छ हरेक क्वेशनमा। इन्भेन्ट्री टर्नओभर रेशियो, यो टर्नओभर रेशियो भनेको जुन चाहिँ सेल्स छ, सेल्सको कम्पेरिजनमा चाहिँ जति पनि हाम्रो एसेट्सहरु छ यिनीहरु कति छ भनेर चाहिँ हेर्न खोजेको। ल हेर त, इन्भेन्ट्री टर्नओभर रेशियो, माथि टर्नओभर राख्ने, टर्नओभर भनेको सेल्स, माथि सेल्स राख्ने, तल इन्भेन्ट्री राख्ने, यो नर्मल
तर यदि तिमीलाई क्वेसनमा चाहिँ डिटेलली दिएको छ कस्ट अफ गुड्स सोल्सको बारेमा डिटेलली भनिदिएको छ र एभरेज इन्भेन्ट्री तिमीले निकाल्न सक्छौ। एभरेज इन्भेन्ट्री भनेको ओपनिङ प्लस क्लोजिङ डिभाइड बाई 2, ओपनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइडेड बाई 2 हो। ओपनिङ र क्लोजिङ डिभाइड बाई 2 गऱ्यो भने त एभरेज आउने होइन र एभरेज इन्भेन्ट्री भनेको ओपनिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री त्यसलाई चाहिँ 2 ले डिभाइड गर्यो भने यो हाम्रो के आउँछ एभरेज इन्भेन्ट्री आउँछ। माथि के राख्ने कस्ट अफ गुड्स सोल्स राख्ने। यदि पुरा डिटेल छ भने यो फर्मुला लगाउने, नभए त सेल्स अपन इन्भेन्ट्री। नम्बर 1 फर्मुला यो, नम्बर 2 फर्मुला यो। रिसिभेबल टर्नओभर रेसियो माथि त सेल्स नै राख्ने हो, माथि सेल्स डिभाइड बाई रिसिभेबल अथवा यसलाई डेप्टर्स पनि भन्न सक्छौँ। यसलाई हामी डेटर टर्नओभर रेसियो पनि भन्छौँ है। यसलाई हामी के पनि भन्न सक्छौँ डेटर टर्नओभर रेसियो अथवा रिसिभेबल टर्नओभर रेसियो, एक्चुअल सेल्स डिभाइड बाई रिसिभेबल्स अथवा डेप्टर्स। डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ पनि भन्छौँ यसलाई। डेज सेल्स आउटस्ट्यान्डिङ भनेको कति दिनभित्र पैसा उठ्यो त नि भनेर भन्दा डेज इन डिभाइड बाई रिसिभेबल रेसियो अथवा डेप्टर्स टर्नओभर रेसियो। डेज इन इयरलाई चाहिँ रिसिभेबल रेसियोले डिभाइड गरिदियो भने हाम्रो के आउँछ डेज सेल्स आउटस्ट्यान्डिङ। हामीले बेचिसकेपछि त्यो पैसा कति दिनमा उठ्यो भनेर हामीले यहाँबाट क्याल्कुलेट गर्न सक्छौँ। अर्को छ फिक्स एसेट्स टर्नओभर रेसियो। फिक्स एसेट्स टर्नओभर रेसियो, टर्नओभर जहिले पनि माथि राख्ने, फिक्स एसेट्स तल राखिदिने। नेट डिप्रिसिएसन घटाइसकेपछि जुन चाहिँ फिक्स एसेट्स आएको छ त्यसलाई चाहिँ तल राखिदिने, माथि सेल्स राखिदिने। सेल्स जहाँ देख्छौ तिमीले यो दुईटै सेल्स हो है, क्यास सेल्स क्रेडिट सेल्स दुईटै जोडेर आएको सेल्स हो है, यो कुरा ख्याल गर्नु। त्यसपछि टोटल एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियो भनेको टर्नओभर त माथि राख्ने, टर्नओभर मिन्स सेल्स, सेल्स माथि राख्ने डिभाइड बाई टोटल एसेट्स। ओके, टोटल एसेट्समा सबै आउँछ, करेन्ट एसेट्स एन्ड फिक्स एसेट्स। ओके, करेन्ट एसेट्स फिक्स एसेट्स दुईटै मिलेर के हुन्छ टोटल एसेट्स बन्छ, यो कुरा पनि ख्याल गर्नु। अर्को इम्पोर्टेन्ट रेसियो छ लेभरेज रेसियो। लेभरेज रेसियो हाम्रो डिभेन्चर कतिको प्रयोग भएको छ त नि, लङ टर्म डेब्ट अथवा डिभेन्चर अथवा लोन कतिको प्रयोग भएको छ अथवा कतिको युज भएको छ क्यापिटल स्ट्रक्चरमा। क्यापिटलमा दुई हुन्छ, एउटा त बरोड क्यापिटल, अर्को सेयर होल्डर्स क्यापिटल। सेयर होल्डर क्यापिटल र बरोड क्यापिटल कतिको कम्पेरिजन छ त्यो हामी यसमा हेर्छौँ। डेब्ट एसेट रेसियो, डेब्ट एसेट रेसियो भनेको डेब्टलाई माथि राख्ने, टोटल डेब्ट मिन्स लङ टर्म डेब्ट अनि करेन्ट लायबिलिटी। करेन्ट लायबिलिटी पनि डेब्ट नै हो है, लोन नै हो नि। करेन्ट लायबिलिटी पनि त लोन हो, करेन्ट लायबिलिटी तर सर्ट टर्म हो नि त। करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट डिभाइड बाई टोटल एसेट्स। डेब्ट इक्विटी रेसियो, टोटल डेब्ट मैले फेरि भने टोटल डेब्टमा दुईटा कुरा हुन्छ, टोटल डेब्टमा दुईटा कुरा हुन्छ, त्यो बिल्कुल ख्याल गर्नु सबैजना भाइ बहिनीहरूले। एउटा के आउँछ, एउटा त करेन्ट लायबिलिटी, अर्को लायबिलिटिज प्लस अर्को के आउँछ लङ टर्म लोन। ओके, लङ टर्म लोन अथवा डेब्ट। अब लङ टर्म लोनमा के पर्छ भनेर फेरि मनमा आउला, डिभेन्चर आउँछ, बोन्स आउँछ, लङ टर्म लोन आउँछ, ब्याङ्क लोन आउँछ, यी सबै के हो लङ टर्म लोन हुनुहुन्छ। ल, करेन्ट लायबिलिटिज प्लस लङ टर्म लोन आयो भने टोटल डेब्ट आयो, टोटल डेब्टबाट टोटल इक्विटी हामीले डिभाइड गरिदियो भने के आउँछ हामीलाई लेभरेज रेसियो। टोटल इक्विटीमा के आउँछ, इक्विटीमा फेरि यो पनि ख्याल गर्नु है, इक्विटी भनेर इक्विटी मात्र होइन, रिजर्भ एन्ड सरप्लस पनि आउँछ, जनरल रिजर्भ्सहरू सबै आउँछ, त्यसपछि प्रिफरेन्स सेयर क्यापिटल पनि आउँछ है, रिटेन अर्निङ पनि आउँछ, यो ख्याल गर्नु। इन्ट्रेस्ट कभरेज रेसियो इबिट है, इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइड बाई इन्ट्रेस्ट एक्सपेन्स। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट र ट्याक्स अगाडि हाम्रो अर्निङ कति छ त्यसलाई केले डिभाइड गर्ने, इन्ट्रेस्ट एक्सपेन्सले डिभाइड गरिदियो भने हाम्रो इन्ट्रेस्ट कभरेज रेसियो आउन जान्छ है। ल, अर्को एकदमै इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट प्रॉफिटेबिलिटी रेसियो। प्रॉफिटेबिलिटीमा रेसियोमा नेट प्रॉफिट मार्जिन भनेको माथि नेट प्रॉफिट राख्ने, तलपट्टि सेल्स राखिदिने। जहिले पनि यो पर्सेन्टेजमा क्याल्कुलेसन हुन्छ, ख्याल गर्नु पर्सेन्टेजमा, त्यही भएर इन्टु 100 गरिदिनु, इन्टु 100%। ग्रस प्रॉफिट मार्जिन माथि ग्रस प्रॉफिट, तल सेल्स इन्टु 100%। ओके, जहिले पनि यो प्रॉफिट मार्जिनहरू 100% मा। रिटर्न अन एसेट्स भनेको नेट इन्कम डिभाइड बाई टोटल एसेट्स। टोटल एसेट्स भनेको सबैजना भाइ बहिनीहरूलाई थाहा भइसक्यो होला, यसमा करेन्ट एसेट पनि आउँछ, फिक्स एसेट्स पनि आउँछ। रिटर्न अन इक्विटी भन्ने बित्तिकै नेट इन्कम डिभाइड बाई इक्विटी अथवा टोटल इक्विटी इन्टु 100%, यो गर्न सकिन्छ है। ल, त्यसपछि रिटर्न अन इक्विटी,
अर्निङ रेसियो, अब यो अन्तिममा इम्पोर्टेन्ट रेसियो, अर्निङ रेसियो, प्राइस अर्निङ रेसियो, अथवा यसलाई हामी पिई फेसनेबल तरिकाले पिई रेसियो पनि भन्न सक्छौँ है। यसलाई पिई रेसियो पनि भन्न सक्छौँ। पी प्राइस डिभाइड बाई अर्निङ, प्राइस भनेको इक्विटीको प्राइस, सेयरको प्राइस, मार्केटमा सेयरको प्राइस कति छ त, त्यसलाई केले डिभाइड गरिदिने, अर्निङ पर सेयरले डिभाइड गरिदिने। मार्केट प्राइस अफ सेयर डिभाइड बाई अर्निङ पर सेयर। सर यो इपिएस कहाँबाट निकाल्ने, सर इपिएस हामीले कसरी थाहा पाउने त, जति पनि कमाएको छु नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स, टोटल हामीले कति कमायौँ, टोटल नेट इन्कम कति भयो, त्यसलाई केले डिभाइड गरिदिने, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ अथवा नम्बर अफ सेयर्स, जति पनि इक्विटी सेयर छ, जति पनि इक्विटी सेयर छ त्यसले डिभाइड गरिदिने है। यो सेयर्स भनेको इक्विटी सेयर है, यो इक्विटी सेयरले डिभाइड गरिदियो भने हाम्रो के आयो, इपिएस आयो। मार्केट टु बुक रेसियो, मार्केट प्राइस पर सेयर डिभाइड बाई बुक भ्यालु पर सेयर, बुक भ्यालु पर सेयर त हामी थाहा भइहाल्छ है। ल आई होप तिमीहरूले यो फर्मुला जानेका छौ। यो फर्मुला सरर हेर्नु, किनकि नेक्स्ट सेसनमा हामी ओल्ड इज गोल्ड अथवा 79 र 80 मा आएको दुईटा क्वेसन्स नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ, 79 र 2080 है। यो दुईटा हामी सल्भ गर्नेछौँ, जुन चाहिँ लङ क्वेसन थियो 8 मार्क्समा आएको हामी सल्भ गर्नेछौँ। यसबाट आउने नै 8 मार्क्स हो, 1 मार्क्सको पनि आइदिन सक्छ, 1 मार्क्सको पनि तिम्रो चाहिँ भेरी सर्टमा सोधिदिन सक्छ भने तिम्रो लङ क्वेसन धेरै के इट्स स्योर क्वेसन है। 8 मार्क्सको यहाँबाट आउँछ, मिठो क्वेसन छ, सजिलो क्वेसन हुन्छ। भोलिको सेसनमा अथवा अब आउने सेसनमा हामी दुईटा क्वेसन सल्भ गर्नेछौँ, त्यो सेसन मिस नगर्नु, 79 र 80। त्यसपछि फेरि अर्को दुईटा क्वेसन पनि यही टपिकको म गर्नेछु है। यसको दुईटा भिडियो म ल्याउनेछु र मलाई जहाँसम्म लाग्छ त्यहाँबाट तिमीहरूलाई चाहिँ क्लियर सबै हुन्छ। सी यू इन नेक्स्ट भिडियो, नमस्ते। तर फाइनेन्स पढ्ने धेरै कम विद्यार्थीहरू हुन्छ मलाई थाहा छ, बट यदि तिम्रो कोही फाइनेन्स पढ्ने विद्यार्थीहरू छ अथवा साथीहरू छ भने उनीहरूलाई यो भिडियो फरवर्ड गरिदिनु, अथवा एडुसफ्ट एकाडेमीमा फाइनेन्सको भिडियोजहरू बनिरहेको छ है भनेर चाहिँ इन्फर्म गरिदिनु। टिल देन टेक केयर।